स्टार्ट गर्दै तपाईकोमा नोटिफिकेसन आयो होला माथि हैन र अस्तिको क्लासमा के छ कन्फ्युजन के छ सोध्नु पर्ने ट्राई गर्नु हो के सोध्नु पर्ने केही छ त्यस्तो भन्नु त ल यो गस एलिमिनेसनमा गस जर्डनमा केही छ त्यस्तो सोध्नु पर्ने क्लास हैन सर एकजनाको छैन अरु नि कि ट्राई नै गराएको छैन त्यो त भएन नि है ट्राई गर्नु पर्यो ट्राई गरेन भने त कसरी सिकिन्छ र अब अनलाइन क्लासमा अनलाइन क्लास भनेको चाहिँ टिचर भन्दा स्टुडेन्टले बढी एफर्ट दिनु पर्यो एक्टिभ प्रोएक्टिभ हुनु पर्यो क्या अब नभए त पछाडि हुन्छ ल अब आज क्लास चाहिँ त्यही अस्तिकै कन्टिन्युसन हो अब इन्भर्स अफ म्याट्रिक्स आज गर्छौँ है त अनि अब म्याट्रिक्सको इन्भर्स निकालेको तपाईँले कहिले गर्नुभएको छ याद छ कसरी गर्थ्यो इन्भर्स याद छ निकाले सर 1/8 को मेन इन्टु एड्रेस के गर्ने निकाल्थ्यो ल पहिला 10 मा ल 10 मा है ल सुमनजी ल ल अब अरूलाई पनि क्वेसन सोध्नु पऱ्यो तपाईँ त फ्याक्ट भनिहाल्नुहुन्छ अब चाहिँ इन्भर्स अफ म्याट्रिक्स भनेको चाहिँ यस्तो हुन्छ कि एबी इक्वल्स टु आई होइन आइडेन्टिटी म्याट्रिक्स इन्भर्स भनेको के भन्दाखेरि इन्भर्स भन्नुभयो भने 1/2 इन्टु 2 भनेको कति 1 हुन्छ इन्भर्स भनेको है सो कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्नु हुन्छ भने त्यो दुइटा मल्टिप्लाई गर्यो भने यदि 1 हुन्छ भने द्याट इज इन्भर्स हो क्या जस्तै कि ए इक्वल्स टु बी इन्भर्स है बी इक्वल्स टु ए इन्भर्स भयो भने यो दुइटा मल्टिप्लाई गर्यो भने त्यसको भ्यालु 1 हुन्छ अर म्याट्रिक्सको फर्ममा हुँदाखेरि त्यो भनेको आइडेन्टिटी म्याट्रिक्स हुन्छ हो अब यसलाई यो प्रपर्टी युज गरेर हामी के गर्छौँ भन्दाखेरि तपाईँले कुनै पनि एउटा म्याट्रिक्स दिएको छ त्यो म्याट्रिक्सको अगमेन्टेड फर्म लेख्छौँ र यता आइडेन्टिटी म्याट्रिक्स लेख्छौँ र अब हाम्रो टार्गेट भनेको चाहिँ यसलाई चाहिँ आइडेन्टिटी म्याट्रिक्स बनाउने र यहाँ जुन भ्यालु आउँछ यो म्याट्रिक्समा जुन भ्यालु आउँछ त्यो रिमेनिङमा भनेको त्यसको चाहिँ इन्भर्स हुन्छ युजिङ गस जर्डन मेथड हामी गस जर्डन मेथड युज गरेर यो म्याट्रिक्स अगाडिको 3x3 को म्याट्रिक्सलाई चाहिँ आइडेन्टिटी म्याट्रिक्स बनाउँछौँ यसमा कन्भर्ट गर्छौँ र कन्भर्ट गर्दाखेरि यहाँ जे भ्यालु आउँछ त्यो भनेको त्यसको आइडेन्टिटी म्याट्रिक्स हुन्छ हो यति बनाए यहाँ आइडेन्टिटी बनाउनु भयो भने यो भनेको त्यसको इन्भर्स हुन्छ ठिक छ बुझ्नुभयो यो कन्सेप्ट बुझेन सर बुझेन अब यहाँ त के हो भन्दाखेरि तपाईँले कुनै पनि ए भन्ने म्याट्रिक्सको मेरो साउन्ड त क्लियर छ कि के छ भन्नु त क्लियर छ सर तपाईँले अब कुनै पनि क्वेसन कसरी सोध्छ भन्दाखेरि फाइन्ड आउट द इन्भर्स अफ अ म्याट्रिक्स युजिङ गस जोर्डन मेथड भन्छ कि इन्भर्स निकाल्ने युजिङ गस जोर्डन मेथड तपाईँले अहिलेसम्म अगाडि पढ्नुभएको चाहिँ यो +2 सम्म अथवा फर्स्ट सेमिस्टरमा गर्नुभएको छ भने चाहिँ को फ्याक्टर निकालेर डिटर्मिनेन्ट निकालेर इन्भर्स अफ अ म्याट्रिक्स निकाल्थ्यौँ त्यो भनेको एकदम टिडिएस वर्क थियो अब त्यो हामी त्यसरी गर्दैनौँ है अब यसमा के गर्छौँ भन्दाखेरि सपोज तपाईँलाई यहाँ चाहिँ गिभन म्याट्रिक्स ए फाइन्ड द इन्भर्स भन्छ ए भन्ने म्याट्रिक्सको इन्भर्स निकाल भने सो यसलाई के गर्ने भन्दाखेरि अगमेन्टेड म्याट्रिक्स विथ आइडेन्टिटी म्याट्रिक्स इज भन्यो भने यति भनेको चाहिँ यो माथिको म्याट्रिक्स हुन्छ यो लाइन यो फर्स्ट सेकेन्ड थर्ड अनि यो र यो होइन यो भनेको चाहिँ यो म्याट्रिक्स भयो यो तिनवटा चाहिँ हो भनेको चाहिँ पुरै यो सेलेक्ट हुँदो रहेछ यो भने यति तिनवटा भनेको चाहिँ यो म्याट्रिक्स भयो र यो भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स भयो ठिक छ अब हाम्रो काम भनेको चाहिँ यो अगाडिको म्याट्रिक्सलाई चाहिँ आइडेन्टिटी म्याट्रिक्स बनाउने हो कि हाम्रो काम हो यस्तो फाइनल रिजल्ट यस्तो हो कि हाम्रो काम भनेको यसलाई चाहिँ आइडेन्टिटी म्याट्रिक्स बनाउने अगाडिकोलाई हो तपाईँले अगाडिकोलाई यसरी आइडेन्टिटी म्याट्रिक्स बनाउँदाखेरि पछाडिको म्याट्रिक्समा के भ्यालु बाँकी बच्छ
त्यो भनेको चाहिँ यो सुरुको म्याट्रिक्सको इन्भर्स हुन्छ के यो म्याट्रिक्सको इन्भर्स भनेको चाहिँ अब यहाँ बस्छ यहाँ आएर बस्ने हो ठीक छ सो यसरी चाहिँ हामी इन्भर्स म्याट्रिक्स निकाल्छौँ युजिङ गॉस जॉर्डन मेथड सुमन साजी बुझ्नुभयो हजुर सर बुझेँ ल अब एकचोटि ट्राई गरौँ त ल सबैले गॉस जॉर्डन मेथड अस्ति पढिसकेको छ हैन अब यो म्याट्रिक्स यो भयो अब यता आइडेन्टिटी म्याट्रिक्स बनाउने कोसिस गरौँ यहाँ रिजल्ट कति आउँछ हेरौँ त ल सबैले एकचोटि गरौँ ल अनि अस्तिको गॉस जॉर्डन नबुझेकोहरूले पनि क्लियर हुन्छ के कन्फ्युजन छ भने अहिले सोधिहाल्नु है त ल सबैले गरौँ त यसलाई कम्प्लिट गरौँ चाहिँ यहाँ चाहिँ आइडेन्टिटी म्याट्रिक्स बनाउनु त यहाँ 1 छ केही चेन्ज गर्नु परेन यहाँ 0 0 हुनु पर्यो ठीक छ 1 छ 0 0 बनाउनु पर्यो अब यहाँ 0 कसरी बनाउने यसलाई -3 ले मल्टिप्लाई गर्ने र योसँग जोड दिने और यसलाई 3 ले मल्टिप्लाई गरेर यसलाई -1 ले मल्टिप्लाई गरेर जोड्दा पनि भयो अथवा घटाउँदा पनि हुन्छ सबैको फर्स्ट स्टेपमा यति आयो कि फरक आयो रोल नम्बर 144 रमा खड्काजी हुनुहुन्छ रोल नम्बर 144 रमाजी कति आयो भन्नु त फर्स्ट यो गरेपछि एन्सर मिल्छ कि मिल्दैन 1 -1 2 अनि 0 3 -5 0 1 0 अनि यता सेकेन्ड अर्को म्याट्रिक्सको चाहिँ अर्को म्याट्रिक्सको नि त्यस्तै आयो हजुरले अझै देखाए जस्तै देखाएको है अब भनेपछि अब हाम्रो ल अर्कोलाई सोधिहाल्नु त्यसपछि प्रतीक नेपाल 097 प्रतीकजी हुनुहुन्छ खोइ कता हान्नुभयो भर्खरसम्म चाहिँ हराउनु मात्रै 098 प्रेम रावलजी हुनुहुन्छ सर भन्नुहुन्छ ल भन्नु त अब नेक्स्ट स्टेप के हो त हाम्रो अब यसपछि त्यो 1 लाई 0 बनाउने होला 3 लाई पनि 0 बनाउने 3 लाई 1 बनाउने फर्स्ट स्टेप भनेको 3 लाई चाहिँ 1 बनाउने हो के यसलाई चाहिँ फर्स्ट स्टेप भनेको 1 बनाउने अनि यसलाई र यसलाई 0 बनाउने यस सर ल भन्नु त अब यहाँ 3 लाई 1 बनाउनलाई के गर्नु पर्यो होला हामीले 3 लाई 1 बनाउनलाई r2 लाई -1 ले मल्टिप्लाई गरेर अनि r3 लाई चाहिँ 3 ले मल्टिप्लाई गरेर एड गर्दिने त्यतिसम्म गर्नु पर्दैन डिभाइड बाइ 3 गर्नु न डिभाइड बाइ 3 ए 0 हैन 1 बनाउनु पर्ने हैन यसले त 1 बनाउने हो नि त हैन यसले यो रोलाई डिभाइड बाइ 3 गर्नु है अनि यति आउँछ ल अब यतिमा एउटा कुरा चाहिँ मैले तपाईलाई भनिहालेँ मैले हेर्नुस् है यो -5 डिभाइड बाइ 3 गर्दाखेरि -1.667 लेखेँ तर यो भनेको राउन्ड अफ भ्यालु लेखेको भयो है तपाईहरुले क्याल्कुलेसन गर्दाखेरि चाहिँ -5/3 नै लेख्नु भयो भने एक्ज्याक्ट भ्यालु आउँछ मैले चाहिँ यहाँ पोइन्टमा हाल्के तपाईले पोइन्टमा नहालिकन फ्र्याक्सनमा हाल्नु भयो भने चाहिँ त्यसको एक्ज्याक्ट भ्यालु आउँछ हो त्यही भएर कसैले चाहिँ पोइन्टमा हाल्नुभयो कसैले फ्र्याक्सनमा हाल्नुभयो भने रिजल्टमा भ्यालु चाहिँ हल्का डिफरेन्स हुन सक्छ है पछि त्यही भएर चाहिँ दुवैजनाको रिजल्ट सेम आउनुपर्छ भन्ने जरुरी छैन हो अब मैले यहाँ -1 ले के रे 1 बनाए
डिभाइड बाई 3 गरेर 1 बनायो भने अब त्यसपछिको रोल नम्बर को छ त अब पुरुषोत्तमजी 099 हजुर सर भन्नु त अब यहाँ माथि र तल 0 बनाउनलाई के गर्ने होला त यहाँ 1 भएपछि R1 लाई R1 प्लस R2 गर्ने अनि R3 को लागि चाहिँ R2 प्लस R1 R2 माइनस R2 माइनस R3 गर्ने है ओके गुड अब तपाईँले यसमा के कन्फ्युज नहुनुहोस् भन्दाखेरि अब यहाँ र यहाँ 0 बनाउनलाई हामीले यो रो चलाउनु भएन के ठिक छ किन भन्दा यो रो चलाउनु साथ यहाँ पनि 1 आइहाल्छ त्यही भएर अब यो रोलाई फिक्स गरेर यो दुइटालाई चलाउने हो यसको रेस्पेक्टमा यसलाई गर्ने कि R2 छ नि यहाँ पनि 2 छ यहाँ पनि 2 छ हो यसरी गर्ने अब तपाईँले यहाँ लेख्दाखेरि R3 माइनस R2 पनि लेख्न सक्नु होला है यहाँ चाहिँ त्यही भएर यहाँ अगाडि पछाडि भयो भन्दा मैले गल्ती गरेँ चाहिँ नसोच्नु होला यहाँ एन्सर माइनस एउटा कमन आउँछ अरू केही फरक पर्दैन अब नेक्स्ट स्टेप भनेको यहाँ 1 बनाउने हो त्यही भएर यसलाई डिभाइड बाई 3 गरौँ यहाँ आउँछ यति 1 हुन्छ अनि यो युज गरेर यो दुइटालाई 0 बनाउने र बनाउनु त कति हुन्छ कति आयो रिजल्ट कति रोल नम्बर 104 अफलाइन भइसक्यो त रामप्रीत यादवजी हो अफलाइन हो रोल नम्बर 104 रामप्रीत यादवजी हो नाम करेक्ट छ अफलाइन देखाउँछ रईस मर्जनजी 107 रईसजी यस सर कति एन्सर मिल्यो तपाईँको र मेरो मिल्यो कि मिलेन एन्सर सर म माथिको गर्दैछु ए माथि गरिदिनुहुन्छ ल कसैको एन्सर नमिल्ने छ यहाँभन्दा फरक आउने कोही छ अलिकति माथि लानु त सर एकचोटि भयो त्यही आउँछ सर राइट त्यति नै आउँछ सायद अब यति आविष्कारको मिल्छ होला अगाडि बढौँ
अगाडि बढ्दा हुन्छ क्लास? अब म अगाडि बढेँ है त। मेथड अब नेक्स्ट भनेको चाहिँ मेथड अफ फ्याक्टराइजेसन भन्ने छ है। यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब तपाईँले कुनै पनि म्याट्रिक्सलाई फ्याक्टर कसरी गर्ने अथवा सल्भ कसरी गर्ने भन्छ कि। अब मेथड अफ फ्याक्टराइजेसनमा चाहिँ हामी दुईवटा मेथड हो भने तिनवटा मेथड पढ्छौँ है। अब त्यसबारे हामी पढ्दै जान्छौँ। अब यसमा चाहिँ हेर्नु त तपाईँहरूले चाहिँ कुनै पनि तिनवटा इक्वेसन दिएको छ भने यो फर्ममा हुन्छ है। A11 x1 प्लस A12 x2 प्लस A13 x3 इक्वल्स टु B1 यसरी A2 A31 गरेर यसरी म्याट्रिक्स इक्वेसन लेख्छौँ। यो इक्वेसनलाई म्याट्रिक्स फर्ममा कसरी लेख्छौँ भन्दा Ax इक्वल्स टु B। A इज कोएफिसिएन्ट म्याट्रिक्स, X इज द भेरिएबल र B भनेको त्यसको इक्वल्स टु गरेर चाहिँ रिजल्ट Ax इक्वल्स टु B। ठिक छ? यसमा के प्रब्लम छ? छैन होला है। अब म्याट्रिक्स फ्याक्टराइज गर्ने भनेको इन दिस मेथड वी यूज द फ्याक्ट दैट स्क्वायर मैट्रिक्स A कैन बी फ्याक्टराइज इन्टु L इन्टु U। यो A भन्ने म्याट्रिक्सलाई L र U भन्ने दुईवटा म्याट्रिक्समा डिभाइड गर्छौँ है। जब कसरी गर्छौँ भन्दा L भनेको चाहिँ लोवर ट्रायङ्गुलर म्याट्रिक्स यस्तो, U भनेको चाहिँ अप्पर ट्रायङ्गुलर म्याट्रिक्स, लोवर ट्रायङ्गुलर म्याट्रिक्स र अप्पर ट्रायङ्गुलर म्याट्रिक्स, ताकि L र U दुईटालाई मल्टिप्लाई गर्नुभयो भने त्यसको रिजल्ट कति आउँछ? A आउँछ। ओके, L र U लाई मल्टिप्लाई गर्नुभयो भने चाहिँ A आउँछ। यसरी हामी टुक्राउँछौँ। अब यो भनेको चाहिँ फ्याक्टराइज हो। अब हाम्रो काम भनेको यो L को भ्यालु र U को भ्यालु निकाल्नु हो कि हाम्रो काम भनेको। अब कसरी गर्छौँ भन्दाखेरि LUX इक्वल्स टु B, लक्स इक्वल्स टु B गर्छौँ हैन। LUX इक्वल्स टु B गर्छौँ र LU इक्वल्स टु Z गर्छौँ र LZ इक्वल्स टु B। यो UX लाई चाहिँ Z बनाउँछौँ र LZ इक्वल्स टु B गरेर सल्भ गर्छौँ है। भनेको सुरुमा चाहिँ LZ इक्वल्स टु B गरेर फर्दर सब्स्टिट्युसन गरेर Z को भ्यालु निकाल्छौँ। आएको भ्यालु चाहिँ फेरि UX इक्वल्स टु Z गरेर X को भ्यालु हामी निकाल्छौँ। त्यसलाई चाहिँ के भन्छ? ब्याकवर्ड सब्स्टिट्युसन भनिन्छ। अब यसमा दुईटा मेथड छ, एउटा डुलिटल भन्ने छ, एउटा क्राउड भन्ने छ है। अब डुलिटल मेथड भनेको कस्तो भन्दाखेरि तपाईले L लाई चाहिँ यो आइडेन्टिटी म्याट्रिक्स बनाउनुहुन्छ भने भनेको L को चाहिँ डुलिटल L भनेको यो यसकोलाई चाहिँ यो डायगोनल एलिमेन्टलाई चाहिँ हामी के गर्छौँ? 1 बनाउँछौँ डुलिटलमा। हुन्छ, डायगोनल एलिमेन्टमा 1 बनाइन्छ भने L को द्याट इज कल्ड डुलिटल। यदि अप्पर ट्रायङ्गुलरको U लाई 1 बनाउनुहुन्छ भने द्याट इज क्राउड मेथड। गर्ने प्रोसेस सबै सेम हो। यसमा के कन्फ्युजन छ अहिलेसम्म क्लास? के कन्फ्युजन? हेलो थाहा पाउँछ सर। हजुर, सल्भ गरेपछि थाहा पाउँछ सर। सर हैन, बुझ्छ राम्ररी। अहिलेसम्म प्रोसेसमा केही कन्फ्युजन छ भने भनिहाल्नु। किनभने टाइममा तपाईँले फिडब्याक दिनु भएन भने यहाँ नेट गएको हो कि म मात्रै बोलिरहेको हो कि थाहै नहुने रहेछ कि। क्लासमा भएको यसो अनुहार हेर्न पाइन्थ्यो, अब हेर्नु पाइएन होइन। टाइममा यसो केही यस सर ओके सर भन्नु हुन, अनि यसो अनलाइन छ भन्ने कुरा देखिन्छ कि। नयाँ नेट गयो भने थाहै हुँदैन मलाई फेरि। अब यसको एउटा एक्जाम्पल हेरौँ है त। तपाईँलाई कुनै पनि म्याट्रिक्स इक्वेसन दिएको छ, हामी चाहिँ यो तीनटा इक्वेसन दिएको छ। अब यो तीनटा इक्वेसनमा चाहिँ हामी के गर्छौँ? यसलाई सल्भ गर भन्छ युजिङ डुलिटल मेथड। तपाईँहरूलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि आइदर फ्याक्टराइज द इक्वेसन भन्न पनि सकिन्छ, अर सल्भ द इक्वेसन पनि भन्न सकिन्छ है। तपाईँलाई सल्भ भन्यो भने XYZ को भ्यालु निकाल्नुपर्छ, तर फ्याक्टराइज मात्रै भन्यो भने यसरी यो L र U को मात्रै भ्यालु निकाले पुग्छ। ठिक छ? सल्भ भन्यो भने XYZ को पुरैको भ्यालु निकाल्नुपर्ने हुन्छ। फ्याक्टराइज भन्यो भने L र U को मात्रै भ्यालु निकाले पुग्छ। सो अगाडि बढौँ। अब हामी
डुलिटल मेथडबाट गरेर सल्भ गर भनेछ है। यहाँ के भन्यो, एउटा इक्वेसन दिएछ। अब यसलाई ax = b फर्ममा लेखौँ है। a भनेको यसको कोफिसिएन्टहरू 2 - 3 10 -1 4 2 5 2 1 हो। 2 - 3 10 -1 4 2 5 2 1 हो, यो हो। ठिक छ, यो हो। अब x भनेको चाहिँ यो xyz र b भनेको 320 - 12 320 - 12 हो। यसरी ax = b फर्ममा लेख्यौँ। अब हामीले चाहिँ के गर्नु पर्यो भनेको a = lu भनेर म्याट्रिक्स बनाउनु पर्ने भयो। ठिक छ। अब l भनेको चाहिँ यसरी भयो, लोवर ट्रायङ्गुलर म्याट्रिक्स, u भनेको अप्पर ट्रायङ्गुलर म्याट्रिक्स = a भनेको यो भयो। अब हामीले अहिले पनि भनेको छौँ डुलिटल मेथड भन्यो भने यो डायगोनल एलिमेन्टलाई 1 बनाउने है। यसरी डायगोनल एलिमेन्ट 1 बनाउने फर डुलिटल अल्गोरिदम है। डायगोनल एलिमेन्टलाई चाहिँ 1 बनाउने। त्यही भएर के गर्यौँ, यो डायगोनललाई चाहिँ के गर्यौँ हामीले 1 बनायौँ, यताको जस्ताको जस्तै। अब यसमा चाहिँ तपाईँले बुकमा हेर्नुभयो भने चाहिँ एउटा चाहिँ फर्मुलै होला निकालेको। तपाईँले यो गर्नलाई फर्मुला भएको पनि छ, तर त्यो फर्मुला याद गर्नुभन्दा यहाँ सिम्पल तरिकाले गर्न सकिन्छ है। अब के गर्ने भन्दाखेरि यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गरौँ पहिला हो। म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गरिन्छ, रोले कोलमलाई ल ल ल ल सुमनजी अब एकछिन अरूलाई सोधौँ। अब तपाईँले धेरै सोधिसकेँ होइन, अरूबाट एन्सर ल्याउँ है त। ल रितेशजी भन्नु त, रितेश राज शाह, रोल नम्बर 108। रितेशजी हुनुहुन्छ? रितेशजी रोल नम्बर 108 रितेशजी। रोशन पराजुली 109। रोशनजी हुनुहुन्छ? कता हाल्नुभयो रोशनजी? सबैजना अनलाइन अन गरेर बाहिर जानुभयो कि अब? रुपेशजी, रुपेश कुमार रनियाल हुनुहुन्छ है तपाईँ? भन्नु त यो म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्छौँ? सबै रोले अर्को कलमलाई मल्टिप्लाई गर्ने। एक्ज्याक्टली है, सबै रोले कलमलाई मल्टिप्लाई गर्ने भनेको यो रोले यो कलमलाई मल्टिप्लाई गर्दाखेरि यो आयो, यो रोले यो कलमलाई मल्टिप्लाई गर्दाखेरि यो आउँछ, यो रोले यो कलमलाई मल्टिप्लाई गर्दा यति यो आउने भयो। ठिक छ। अनि यो रोले यो कलमलाई मल्टिप्लाई गर्दा यति आयो, यो रोले यसलाई मल्टिप्लाई गर्दा यो आउँछ, यसले यसलाई यो, यसरी हामी यसको रिजल्ट निकाल्छौँ। ठिक छ। अब तपाईँले बुकतिर हेर्नु भने यसको फर्मुला पनि दिएको होला है, यसलाई नै फर्मुलाको फर्ममा लेखेको हो। त्यो फर्मुला याद गर्नुभन्दा यसरी गरेर चाहिँ सजिलो होला जस्तो लागेर मैले चाहिँ त्यो फर्मुला चाहिँ पढाइनँ है, किनभने फर्मुला याद गर्नु भनेको गाह्रो छ। सो अब यो गरिसकेपछि तपाईँले यसरी दुईटालाई मल्टिप्लाई गरेर यो लेख्छौँ र यो लेखिसकेपछि अब कम्पेयर गर्छौँ। u11 = 2 भनेर हामी यसरी u11 यो दुईटालाई कम्पेयर गरौँ। u11 भनेको 2 भयो, u12 भनेको -3 भयो र u13 भनेको 10 भयो। यसरी फर्स्ट रो र यसको नि फर्स्ट रो कम्पेयर गरेर u11 u12 u13 को भ्यालु निकाल्यौँ, यसरी कम्पेयर गरौँ हो। अब सेम प्रोसेसबाट u21 * u11 = 1 -1 हो। यो दुईटा कम्पेयर गरेर हामी के को भ्यालु निकाल्नु पर्यो, u21 को भ्यालु निकाल्नु पर्यो। u11 को भ्यालु चाहिँ 2 छ भने u21 को भ्यालु -1/2 हुन्छ। ठिक छ हो। यसरी सेम प्रोसेसमा यो सबै u1 र l1 को भ्यालुहरू निकाल्नु त सबैजनाले ल मैले भनेको बुझेँ है सबैले। यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने यति आउँछ र यो टर्म योसँग हो।
यो टर्म योसँग र यो टर्म योसँग कम्पेयर गर्ने सुरुमा यो फर्स्ट रोलाई गरौँ यो भ्यालु आयो र आएको भ्यालुहरू युज गर्दै रिमेनिङ भ्यालुजहरू सब निकाल्नुपर्छ निकाल्दा सबैले निकाल्नु कति कति आयो भन्नु त ल त्यसपछि अनि सबैले तपाईहरु धेरैजनाले ट्युटरहरू सबमिट गर्नुभएको छैन जस्तो लाग्यो हो ट्युटरहरू सबमिट गरौँ है मार्किङ त्यसबाटै हुन्छ पछि अनि सर मैले अस्ति तपाईलाई मेल गरेको थिएँ ए ल मेल गर्नुभएको छ भने ठिकै छ मैले अस्ति तपाईलाई मेल गरेको थिएँ सर अस्तिको इक्वेसन वाला सर दसैँ अगाडिको थियो नि त दसैँ अगाडि ठिकै छ मेल गर्नुभयो भने रेकर्डमा छ होइन अपलोड गर्नु पनि छ है गर्न बाँकीहरूले गरिदिउँ भन्नु खोजेँ हो आइरहेछ के कन्फ्युजन छ भने सोधौँ है यहाँ तपाईँहरूलाई कसैलाई के कन्फ्युजन छ भने सोधिहाल्नु एकछिन टाइम दिन्छ है गर्नुलाई रुपेशजी कति आयो रुपेश कुमार शाह 111 रोल नम्बर 111 कति आयो कति आयो भन्नु त रोल नम्बर 111 रुपेश कुमार शाह कति आयो आन्सर हेलो हुनुहुन्छ रुपेशजी
रोल नम्बर 111 हुनुहुन्छ? के हो सबैजना अन गरेर बस्नुहुन्न क्या क्लासमा? रोल नम्बर 112 रूपेश कुमार शाह। रोल नम्बर 112 112 हुनुहुन्छ? 112 रोल नम्बर 116 सम्राटजी हुनुहुन्छ? हजुर सर। भन्नु त कति कति आयो तपाईँको? यो L21 सर -1/2 आयो। अनि U20 5/2 आयो। ठिक छ। अनि U23 7 आयो। ठिक छ। L31 5/2। L31 5/2 L32 -2/5। L कति रे? हैन L32 -2/5 आयो सर। अरुको कति आछ भन्नु त? ठिकै छ, अरूलाई सोध्नु है त। सञ्जोगजी भन्नु त कति आयो? रोल नम्बर 123 सञ्जोगजी। रोल नम्बर 123 सञ्जोगजी। हेलो सञ्जोगजी। सौरभ। सर मेरो सबै यही आयो। ठिक छ, ल ल। अरू सौरभजी 138 सौरभ ठाकुर होइन? रोल नम्बर 138 सौरभजी। कता हान्नु हराउनु? सुभाषजी। रोल नम्बर 127 सुभाषजी। त्यसपछि को हुनुहुन्छ खोइ अब? सुमन उहाँलाई त नसोधे भयो। सुमन शाहजी। हजुर सर। ए यो तपाईँको यहाँ L32 मा कति आयो भन्नु त? 19/5 आइरह। 19/5 रहेछ है। अनि U33 नि यति नै आएछ कि फरक आयो? सर U33 आयो सर। U33 निकालिरहेको सर। निकालेर हो। ठुलो छ। भनेको धेरैजनाको गर्नेहरूको आइसकेको छ होइन? अब तपाईँहरूको चाहिँ यसरी L र U चाहिँ यति आयो भने है, तपाईँलाई यदि एक्जाममा चाहिँ जस्ट फ्याक्टोराइज मात्रै भन्यो भने चाहिँ तपाईँले यतिमा छोडे पुग्यो क्या। फ्याक्टोराइज मात्रै भन्यो भने L र U को भ्यालु मात्रै निकाल्दै पुग्यो, त्यसपछि अरू केही गर्नु परेन। जस्ट फ्याक्टोराइज भन्यो भने। तर तपाईँलाई यदि सल्भ भन्यो भने चाहिँ XYZ को एक्स्ट्रा भ्यालु पनि निकाल्नुपर्ने हुन्छ। जस्ट सल्भ र फ्याक्टोराइज दुईटा छ है। सल्भ भन्यो भने चाहिँ XYZ को भ्यालु निकाल्नुपर्ने भयो। फ्याक्टोराइज भने यति मात्रै। अब सल्भ भन्यो भने चाहिँ LZ = B गर्ने। L × Z = B। B को भ्यालु चाहिँ यहाँ दिएको छ। AX = B भनेर यहाँ भयो, यो भ्यालु भयो। त्योबाट चाहिँ हामी LZ = B गरेर अब Z को भ्यालु निकाल्छौँ है। त्यसले के भन्नु भएको हो?
तपाईँहरूको कसैको यदि माइकहरू काम गरेको छैन केही सोध्न मलाई आयो भने यो च्याटमा सोद्धा पनि हुन्छ है। त्यस्तो केही प्रब्लम भयो भने तपाईँले च्याटमा पनि भन्दा हुन्छ। सौरभजीको माइक चलाइ माइकमा प्रब्लम आयो भने हजुर सर हजुर भन्नु भन्नु Z1 Z2 Z3 भनेर त XY Z को भ्यालु हेर्नु सर। होइन होइन अझै पुगेको छैन। त्योभन्दा अगाडिको हो एलजेड इक्वल्स टु बी हो होइन। त्यो Z1 Z2 लाई युज गरेर युएक्स हजुर इक्वल्स टु जेड गरेपछि मात्रै आउँछ। अझै गर्नुपर्छ। ए ए अब ए हेर्नुहोस् है एल जस्तो कि अहिले हेरेको थियौँ हामीले यहाँ यो सक्यो हामीले। अब एलजेड इक्वल्स टु बी गरेर जेडको भ्यालु निकाल्छौँ। यहाँ आएको जेडको भ्यालु चाहिँ युएक्स इक्वल्स टु जेड गरेर अनि मात्र एक्सको भ्यालु निकाल्छौँ। अब यहाँ गरेर कति आयो भन्नु त जेडको भ्यालु ल एल युएल भयो जेड इक्वल्स टु बी गरेर Z1 Z2 Z3 कति आउँछ भन्नु त ल। रोल नम्बर कति 117 सुरेन्द्र शाह हजुर सर कति आयो भन्नु त Z1 Z2 Z3 Z1 Z2 Z3 हजुर सर मैले Z1 Z2 Z3 को साटो सर XYZ राखेको छु है। यसो कति आयो भन्नु त ल। X को भ्यालु 3 आयो अनि Y को -40 अनि Z को सर त्यो निकाल्दै छु है। Y को कति आयो रे -40 -40 हजुर ए होइन सर मिस्टेक भयो एकछिन। तो 43/2 आयो। हजुर कति 43/2 43/2 ओके ल ठिक छ गुड। अरूहरूको पनि यति नै आयो कि फरक आएछ। अब Z1 Z2 Z3 हाल्नुभयो है। भर्खर कसले गर्नु भएको थियो भन्दाखेरि होइन सुरेन्द्र शाहजीले भन्नुभएको थियो है। तपाईँले XYZ लेख्नुभयो होइन तर XYZ चाहिँ युज नगर्नुहोस् है। किन भन्दा XYZ युज गर्नुभयो भने यहाँ क्वेसनमा माथि XYZ छ क्या यो सँग कन्फ्युज हुनसक्छ है। त्यो हुने कन्फ्युज हुने प्रायोरिटी छ। त्यही भएर त्यहाँनिर चाहिँ XYZ युज नगर्नुहोस् त्यो सजेसन दिन्छु है कन्फ्युज हुन्छ भन्ने मात्रै। अब Z1 Z2 Z3 आयो भनेपछि अब UX इक्वल्स टु Z गर्नु र X को भ्यालु निकाल्नुहोस् हो। U को भ्यालु यहाँ छ अनि X भइहाल्यो र Z चाहिँ यहाँ छ। अब UX इक्वल्स टु Z गरेर अब X को भ्यालु निकाल्नु त कति आउँछ ल। अब रोल नम्बर 118 सुस्मिता रावत हो। 118 रोल नम्बर 118 118 सुस्मिता रावतजी। मैले कसैको नाम प्रोनाउन्सिएसन गर्न मिस्टेक भयो भने चाहिँ मलाई सच्याइ दिनु है। अब कति आयो भन्नु त XYZ को भ्यालु कति आयो तपाईँले गर्दाखेरि
Z को चाहिँ कति आयो भन्नु न ल एउटा त गर्नुभयो होला कहाँ पुग्नु गरिरहेछु सर गरिरहेछु गरिरहनु भएको छ ल गर्नु भएको छ भने अर्कोलाई सोधौँ है त त्यसपछि को छ 119 ल सुस्मी श्रेष्ठ हो नाम चाहिँ हजुर कति कति आयो भन्नु त सर त्यहाँकै एक ठाउँमा के -253/5 हो कि कति हो मिस्टेक भयो कुन चाहिँ हो त्यो -253/5 ए ल थ्याङ्क यू जेड को भ्यालु 2 आयो अनि अनि 3 आयो y को भ्यालु y को भ्यालु चाहिँ 3 ओके ठीक छ अनि -4 आयो -4 ठीक छ ल ओके है एक्ज्याक्टली मिल्यो XYZ भनेको -4 3 र 2 हुन्छ सायद सबैको मिल्यो होला है कसैको मिस्टेक छ भने कहीँ कन्फ्युजन छ भने सोधौँ त ल -4 3 2 हुन्छ कसैको कि कन्फ्युजन छ सबैको आयो हो अगाडि बढौँ क्लास अगाडि बढौँ सबैको आयो यस सर है यस सर अब तपाईहरुले एकछिन यसो विचार गर्नुभयो भने योभन्दा अगाडि पढेको गस एलिमिनेसन गस जोर्डन भन्दा यो मेथड चाहिँ कतिको गाह्रो लाग्यो कि सजिलो लाग्यो तपाईहरुलाई भन्नु त त्यसमा बढी क्याल्कुलेसन गर्नु पर्यो कि यसमा बढी क्याल्कुलेसन गर्नुपर्छ होला यसमा बढी हो नि सर यसमा बढी हो है यसमा बढी छ तर यसमा एउटा के फाइदा छ भन्दाखेरि हेर्नुस् है तपाईहरुले चाहिँ क्याल्कुलेसन गर्नु यसमा के एउटा फाइदा भयो भन्दाखेरि अब यही इक्वेसनमा हेरौँ है त तपाईले गर्दै जानुभयो है ल अब हेर्नु त तपाईहरुले यसमा के फाइदा छ भन्दाखेरि सपोज यो इक्वेसन दिएको छ तपाईहरुलाई यो इक्वेसनमा यो b को भ्यालु मात्रै चेन्ज गरिदिएर सपोज मैले हो यहाँ 320 - 12 छ अब यहाँ 1 2 3 लेखिदियो भने तपाईहरुले कहाँनिर मात्रै चेन्ज गरेर पुग्यो भन्दाखेरि यहाँनिर आएर यहाँदेखि मात्रै नयाँ क्याल्कुलेसन गरे भयो के LZ = b यहाँदेखि मात्रै यो सबै क्याल्कुलेसन सेम L र U को सेम हुन्छ यहाँदेखि मात्रै नयाँ क्याल्कुलेसन तपाईले गर्नुपर्ने हुन्छ सो त यस्तो खालको रियल वर्ल्ड प्र्याक्टिकलमा जाँदाखेरि फिल्डमा जाँदाखेरि यदि तपाईसँग यो इक्वल्स टु पछाडिको नम्बर मात्रै चेन्ज हुने खालको प्रब्लम छ भने तपाईले गस एलिमिनेसन अथवा गस जोर्डनबाट गर्न थाल्नुभयो भने हरेक चोटि क्याल्कुलेसन गरेको गर्नुपर्ने हुन्छ तर तपाईले यदि डुलिटल फ्याक्टराइजेसनबाट गर्नुभयो भने तपाईले कहाँदेखि मात्रै चेन्ज गरेर पुग्यो LZ = b यहाँदेखि मात्रै चेन्ज गरेर पुग्यो के भनेको यति माथिको यो क्याल्कुलेसन छ यो को टाइम चाहिँ तपाईको बच्ने भयो के जहिले पनि सो लेट अस इमेजिन तपाईले यो पछाडी यो इक्वेसन सेम अगाडिको इक्वल्स टु पछाडिको जस्ट 100 वटा इक्वेसन 100 वटा प्रब्लम सल्भ गर्नु पर्यो जसरी यो प्रब्लम नम्बर 1 प्रब्लम नम्बर 2 अर्को 3 4 गरेर 100 वटा गर्नु पर्यो भने गस एलिमिनेसन गस जोर्डनमा गर्नुभयो भने हरेककोलाई 100 चोटि टप टु बटम क्याल्कुलेसन गर्नुपर्ने हो तर तपाईले यो मेथड युज गर्नुभयो भने 100 वटाको लागि यहाँसम्म सबैको क्याल्कुलेसन सेम यतिदेखि मात्रै फरक हुन्छ सो इट इज मच इजियर एन्ड फास्टर ओके बेसिक रिजन चाहिँ यो हो है तपाईको फ्याक्टराइजेसनको सजिलो हुने कारण
सर मल्टी प्रोग्रामिङमा भन्दै हुनुहुन्छ त्यो चाहिँ होइन प्रोग्रामिङमा पनि सजिलो हुन्छ होइन, तर रियल वर्ल्डमा पनि सजिलो हुन्छ कि, किनभने गस एलिमिनेसनबाट गर्नु पर्ने चाहिँ सबै सल्भ गर्नुपर्ने भयो नि त। ठिक छ, बुझ्यो सर है। अब एउटा कुरा के एउटा चाहिँ तपाईँहरूले चाहिँ दिमागमा कन्सेप्ट नहाल्नुहोस् भन्दाखेरि यत्रो इक्वेसन सल्भ गर्ने के पढ्यो तर क्यालकुलेटरमा थिच्यो भने त यो त आइहाल्छ नि, किन पढ्नु पऱ्यो र त्यसरी चाहिँ नसोचौँ है। किन भन्दाखेरि तपाईँहरूले यहाँ हामीले पढेको इक्वेसनहरू, जस्तै कि यहाँ 3टा इक्वेसन छ, तपाईँको क्यालकुलेटरमाबाट पनि 3टा इक्वेसन सल्भ गर्न सजिन्छ, तर 3टा नआइकन 4टा इक्वेसन आयो अरे के गर्ने, 5वटा आयो। रियल वर्ल्डमा चाहिँ 4वटा 5वटा इक्वेसन पनि हुनसक्छ। जस्तो कि तपाईँहरूकै अब केसमा तपाईँले बाटो भन्दा पनि पुल डिजाइन गर्न जानुभयो भने है, म त त्यो फिल्डको होइन, त्यो कुरा बेसिक हेर्दाखेरि पुल डिजाइन गर्न जानुभयो भने तपाईँले पानीको फ्लो हेर्नु पऱ्यो, त्यो ठाउँको माटोको क्वालिटी के कस्तो छ हेर्नु पऱ्यो, कतिको पानी छ हेर्नु पऱ्यो, टेम्परेचर कतिको छ हेर्नु पऱ्यो, वाटरको करेन्ट फ्लो कति छ हेर्नु पऱ्यो, वाटरको हाइट कतिसम्म जान्छ हेर्नु पऱ्यो होइन, कति लोडको गाडीहरू मुभ हुने त्यो पनि हेर्नु पऱ्यो। त्यो गर्दाखेरि भेरिएबलहरू धेरै भएपछि नम्बर अफ भेरिएबल जति बढ्दै गयो इक्वेसन पनि त्यति बढी हुनुपर्छ। हाम्रो बेसिक कन्सेप्ट के छ भन्दाखेरि नम्बर अफ इक्वेसन मस्ट बी इक्वल्स टु नम्बर अफ भेरिएबल टु सल्भ द प्रब्लम भन्छ। एटलिस्ट 3टा भने तपाईँलाई 3टा इक्वेसन चाहिन्छ त्यसलाई सल्भ गर्न। सो तपाईँले जति बढी भेरिएबलहरू युज गर्नुभयो भने रियल वर्ल्डमा त्यति नै बढी इक्वेसन हुनसक्छ। त्यही भएर सबै इक्वेसन सल्भ गर्ने चाहिँ क्यालकुलेटर नहुन सक्छ। त्यो केसमा तपाईँले यसरी म्यानुअली गर्नुपर्ने हुन्छ कि, त्यही भएर यो कुरा हामी सबै पढ्दैछौँ। अब नेक्स्ट भनेको चाहिँ क्राउड्स मेथड भन्छ है। अब अहिलेको डु लिटिल भयो, अब क्राउडमा सेम प्रोसेस, तर के गर्ने भन्दाखेरि 1 हुनु पऱ्यो कि। अहिले यतातिर 1 थियो, अब यतातिर 1 भयो, प्रोसेस सेम। अहिले यता 1 थियो, अब अहिले यता 1। ठिक छ, क्राउड र डु लिटिलमा फरक यति मात्रै हो। ल सबैले एकचोटि यो एउटा क्राउडको पनि गरौँ त ल, सबैले यो क्वेसनलाई गरौँ त ल है। है अहिलेको यता 1 थियो, तर अहिले चाहिँ यता 1 छ, प्रोसेस सबै सेम। अब यो इक्वेसनलाई क्राउड मेथडबाट सल्भ गरौँ त। रोल नम्बर अब कति 120 तानियाजी। हजुर सर। यसमा a को भ्यालु कति हुन्छ होला? a इक्वल्स टु b मा a को भ्यालु कति हुन्छ भन्नु त ल। सर हजुरले के को भ्यालु सोध्नु भएको? हैन, यो इक्वेसनलाई अब क्रडबाट सल्भ गरे भने यसमा ax इक्वल्स टु b लेख्नु पर्यो नि त हामीले हैन। यसरी ax इक्वल्स टु b। हजुर सर। यो 3टा इक्वेसनबाट a को भ्यालु कति हुन्छ भन्नु त ल। a को म्याट्रिक्स अनुसार भन्ने हो। 2 -3 10 -1 4 2 5 2 1 त्यसो। ठीक छ, ओके। अनि b को भ्यालु? b को भ्यालु चाहिँ xyz सरी b को चाहिँ 320 -12। ओके ल ठीक छ है। 320 -12 ल सल्भ गर्नु पर्यो। अब lu इक्वल्स टु a हैन, a इक्वल्स टु lu गर्ने।
र एल र युको भ्यालु निकाल्नु त ल सबैले कति कति आउँछ म सोध्छु फेरि अब रोल नम्बर 136 उन्नति विष्ट हो रोल नम्बर 136 हजुर हो सर कति कति आयो हजुर भन्नु त L11 कति आयो L11 2 L21 -1 अनि L31 5 अनि अरु चाहिँ गर्दैछु 31 कि 13 L31 L31 हजुर U into U गयो U into ल गर्नु ए ओ L31 ठिक छ अब रोल नम्बर कति हो अब 137 रोल 137 साना खड्का हो हजुर सर उपासना खड्का सरी है उपासनाजी ओके कति आयो भन्नु त तपाईको अब नेक्स्ट भ्यालुज कति आयो कहाँसम्म कति आयो मैले U12 निकाले माइनस U12 -3/2 अनि त्यसपछि अरु L22 5/2 L22 ओके अनि L32 19/2 L32 भनेको चाहिँ 19/2 ल ठिक छ ल हजुर त्यति मात्रै निकालेको छ ल ठिक छ अर्कोलाई सोधौँ त अब योगेशजी 140 140
रोल 140 योगेशजी हुनुहुन्छ योगेशजी? ठिकै छ। अब यो प्रोसेस त्यही हो है, त्यही भएर मैले यसमा अब अलि धेरै टाइम दिइनँ है। यसको के भन्नु ल ओके। योगेशजीको माइक बिग्रे जस्तो छ है, ठिकै छ, अनलाइन हुनुहुन्छ। अगाडि बढौँ है त, किनभने यो सेम प्रोसेस हो। अब एल र युको भ्यालु यति आयो। अब के गर्थ्यो, एलजेड इक्वल्स टु बी, एलजेड इक्वल्स टु बी गरेर जेडको भ्यालु निकालेको थियौँ। Z1 Z2 Z3 यसरी निकाल्छौँ हामी। ओके, एलजेड इक्वल्स टु बी गरेर हामी Z1 Z2 Z3 निकाल्छौँ। र यो निकालिसकेपछि चाहिँ अब कति आयो भन्दाखेरि 3/2 43/2 र 43/2 हो कि 43/5 हो। र अर्को भनेको चाहिँ Z3 इक्वल्स टु चाहिँ 2 आएछ। ठिक छ, Z1 Z2 Z3 भ्यालु चाहिँ यति आउँछ भन्ने कुरा मैले लेखेँ है त। तपाईँले चाहिँ यो क्यालकुलेसनहरू गरेर भेरिफाई पनि गर्नुहोस् है, किन भन्दाखेरि अब सबै गरेर एउटा गरेर गर्न चाहिँ टाइम नपुग्ला होइन क्लासमा। त्यही भएर तपाईँले चाहिँ यहाँ गरेको कुराहरू भेरिफाई चाहिँ गर्नुहोस् है। भनेको तपाईँले कम्प्लिट गर्नुहोस् र एन्सर चाहिँ कम्पेयर गर्नुहोस् भन्नु खोज्यो। अब Z1 Z2 Z3 आइसकेपछि अब UX इक्वल्स टु Z गरेर X1 X2 X3 को भ्यालु निकाल्छौँ। कति आयो भन्दाखेरि UX इक्वल्स टु Z गरेर XYZ भनेको -4 3 र 2 आउँछ। ठिक छ, XYZ भनेको -4 3 र 2 आउँछ। ठिक छ क्लास, भनेको बुझ्नुभयो है। अब यो सेम प्रोसेस हो, यसलाई चाहिँ हामी अब तपाईँले चाहिँ कम्प्लिट गर्नु होला है। अब नेक्स्ट मेथडमा जाउँ है त। हेलो सर, हजुर, त्यो अलिकति माथि गरिदिनु फेरि। कहाँनिर हुन्छ, यति हो कि अझै माथि? अब एकचोटि माथि गर्नु त अलिकति भयो, अलिकति माथि भयो सर, भयो सर, भयो के छ? भइसक्यो सर, भइसक्यो। ए भइसक्यो ल। ल म L3 को भ्यालु हेरेँ क्या सर म। ए L3 को ल ठिक छ। मैले अब नेक्स्टमा गएँ है त। अब नेक्स्ट भनेको चाहिँ चोल्स्की मेथड भन्ने छ है, चोल्स्की मेथड। अब चोल्स्की मेथड भने कस्तो भन्दाखेरि चाहिँ तपाईँले गर्ने सेम हो, एलयु डिकम्पोजिसन नै हो, तर ए भने म्याट्रिक्स चाहिँ के हुनु पर्यो भन्दाखेरि सिमेट्रिक सिमेट्रिक म्याट्रिक्स हुनु पर्यो क्या। के हो त्यो सिमेट्रिक म्याट्रिक्स भनेको, याद छ कसैलाई? एनीवन? रोल नम्बर 144 रमाजी। रमाजी के हो सिमेट्रिक म्याट्रिक्स भन्नाले के बुझ्नुहुन्छ? थाहा छ, केही आइडिया छ? कस्तोलाई सिमेट्रिक म्याट्रिक्स भनिन्छ?
अब थाहा छैन नेक्स्ट को छ विवेकजी 143 विवेकजी हजुर सर के सिमेट्रिक म्याट्रिक्स भनेर के बुझ्नुहुन्छ आइडिया के छ के छ भन्नु त तपाईलाई के याद छ सिमेट्रिक म्याट्रिक्सको बारे सर ए को ट्रान्सपोज इक्वल टु ए मेबी एक्ज्याक्टली है भनेको सिमेट्रिक म्याट्रिक्स भन्नुभयो भने जस्तै कि यो हेर्नुभयो भने यो र यो डायगोनलबाट चाहिँ हैन यो र यो सेम के यो र यो सेम यो र यो सेम सिमेट्रिक के अब सिमेट्रिकको मिनिङ के भन्दा एउटा र अर्कोको इक्वल हो नि त हैन भनेको यो म्याट्रिक्स यो भ्यालु र यो भ्यालु सेम के सिमेट्रिक डायगोनलबाट तल र माथिको भ्यालु सेम यो र यो सेम यो र यो सेम के सो अब चोल्स्की मेथड कुन बेला युज गरिन्छ भन्दाखेरि जब ए भन्ने म्याट्रिक्स चाहिँ सिमेट्रिक हुनु पर्यो के हो सो चोल्स्की मेथड क्यान बी ओन्ली युज व्हेन ए इज सिमेट्रिक यो कुरा चाहिँ बुझ्नु पर्यो सो तपाईले एक्जाममा दिँदाखेरि चाहिँ यदि फ्याक्टराइज गर भन्यो र कुनै पनि मेथड तोकेन भने चोल्स के अरे सिमेट्रिक म्याट्रिक्स हुनु छ भने डाइरेक्ट यो मेथडबाट गर्दा भयो के अरू तपाईलाई सिमेट्रिक म्याट्रिक्स दिएको छैन चोल्स्की मेथडबाट गर भन्यो भने ए मस्ट बी सिमेट्रिक भनेर लेखिदिनु पर्ने भयो सो यो केसमा के हुन्छ भन्दाखेरि एल र एल ए इक्वल्स टु माथिको केसमा ए इक्वल्स टु एलयु गराएको थियो आलु हैन एलयु ए इक्वल्स टु एलयु गराएको थियो भने यो केसमा के गर्नु पर्यो ए इक्वल्स टु एल र एल ट्रान्सपोज गर्नु पर्यो है एल इन्टु एल टाउके भने जस्तै है सम्झिनलाई एल इन्टु एल टाउके भनेको एल इन्टु एल ट्रान्सपोज अर यु ट्रान्सपोज इन्टु यु यसरी गर्नु पर्यो भनेको यो र यो भने एल र यु भनेको चाहिँ ट्रान्सपोज हुन्छ भन्नु खोजेको हो क्या ठिक छ भनेको बुझ्यो नि बुझ्यो यतिसम्म के कन्फ्युजन छ कसैलाई छैन सर है अब एउटा एक्जाम्पल हेर्नु है त तपाईलाई फ्याक्टराइज द म्याट्रिक्स युजिङ चोल्स्की अल्गोरिथम भनेर चाहिँ यो भनेको सिमेट्रिक म्याट्रिक्स भनिसकेँ अब यसलाई डिकम्पोज गर्ने भनेको यस्तो एल र यु है अब एल भनेको चाहिँ के भनेको चाहिँ हेर्नुहोस् त ए इक्वल्स टु एल यु छ हैन यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चोल्स्की मेथड भयो भने चाहिँ एल भनेको चाहिँ यु को ट्रान्सपोज हो क्या और यु भनेको चाहिँ एल को ट्रान्सपोज भनेको चाहिँ एल को ट्रान्सपोज हुन्छ यस्तो हुन्छ यो लेख्दा यसरी है अब ट्रान्सपोजको मिनिङ के हो त कसैलाई आउँछ के हो ट्रान्सपोजको मिनिङ रोलाई कलम बनाउने एक्ज्याक्टली है रोलाई कलम कलम सिम्पल ल्याङ्ग्वेज त्यही हो अब के गर्ने हामीले एल मात्रै लेख्यौँ अब रोलाई चाहिँ कलम बनाइदिउँ यसरी यो रोलाई यहाँ कलम बनाइदिउँ यो रोलाई यहाँ कलम बनाइदिउँ अरू तपाईँले यु लेख्नुहुन्छ भने चाहिँ ठ्याक्कै उल्टो गर्ने हो एललाई रोलाई कलम बनाउँ अब यो दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु र L1 L2 L3 को भ्यालु यसरी L11 L2 यिनीहरू सबैको भ्यालुहरू निकाल्ने हो ल गरौँ त कति हुन्छ ल एक्चुअली यो गरौँ त कति हुन्छ हेर्नु त ल सबैले ल एक्चुअली गरौँ नबुझ्नेले फेरि के कन्फ्युजन छ नि सोधौँ है त यहाँ चाहिँ यसको ट्रान्सपोज यो लेखेको र अब यो दुईटा इक्वेसन अहिले गरे जस्तै यो इन्टु यो र यो इन्टु यो मल्टिप्लाई गरेर यो L11 L21 L22 L31 L32 L33 को भ्यालुजहरू निकाल्नु त ल
कति कति आयो भन्नु त ल ऱ्यान्डमली सोध्नुपर्ने भयो है कति कति आयो बिजुरजी 142 रोल नम्बर 142 बिजुरजी हुनुहुन्छ पुरुषोत्तमजी रोल नम्बर 1099 पुरुषोत्तमजी हुनुहुन्छ हजुर सर ल कति कति आयो भन्नु त L111 आयो अनि L212 ओके अनि L313 L313 अनि अरु गर्दैछु सर गर्दै हुनुहुन्छ ल ल सबैको यति आयो कि आएन आयो सर आयो है अब आयो सर आयो है ल एकछिन अब नयाँ टपिक अब सुरु गरेर पनि भ्याउँदैन होइन अब अहिलेसम्म पढेकोमा तपाईँहरूलाई गाह्रो लागेको नबुझेको जस्तो केही छ कि केही छ जस्तो अब यो अनलाइन क्लास गर्दा के छ केही चेन्ज गर्नुपर्ने त्यस्तो केही लाग्छ तपाईँहरूलाई के छ होइन सर सबै ठिक छ सबै ठिक छ है तपाईँलाई त्यस्तो केही प्रब्लम भयो होइन केही बुझेन केही चेन्ज गर्नु पर्यो होइन सर यस्तो भयो चाहिँ हुन्थ्यो जस्तो लाग्यो भने चाहिँ बेझिझक तपाईँले चाहिँ भन्नुहोस् है किनभने सबैजना नयाँ छौँ होइन अब यसरी फर्स्ट टाइम पढाइरहेको छौँ होइन नयाँ तरिकाले पढाउनु परिरहेको छ अलि तपाईँलाई पनि गाह्रो हुन्छ हामीलाई पनि गाह्रो हुनसक्छ अहिले हुन्छ होइन कसरी हुन्छ सल्भ गरेर हामी अगाडि बढ्नुपर्छ है यो अनि एटेन्डेन्स चाहिँ कि सधैँ अरू क्लासमा पनि यस्तै हो कि यो एनएमको क्लासमा मात्रै यति हो सकिने बेला भयो यो 1 बजे ठ्याक्कै आवाज गयो सर 1 बजे क्लासमा यतिकै स्टुडेन्टहरु हुन्छ अरू सब्जेक्टमा पनि यतिकै हो 30 जना हुन्छ अरू क्लासतिर 27 जना 30 जना भनेको अहिलेसम्म त्यही 24-25 थियो अब 21 मा झऱ्यो अहिले चाहिँ यो अरूहरू चाहिँ के नेट नभएर हो कि कस्तो हो त्यो बुझ्नु खोजेँ खासै के आइडिया छ किनभने यतिकै अब क्लास यतिकै गर्नु पर्यो भने त अनि उहाँहरूको त छुट्छ त फेरि अनि
ठिकै छ। अब लगभग क्लास पनि टाइम 40 भइसकेको छ। तपाईँलाई यो आज पढाएकोमा के चाहिँ सोध्नुपर्ने त्यस्तो केही सोधौँ जस्तो लाग्छ सोधौँ जस्तो लाग्छ? छैन है। त्यसो हो भने भन्नुहोस्। PDF चाहिँ पठाइदिनुहोस् न। मैले अपलोड त गरिदिएको छु होइन। तपाईँलाई यदि कसैलाई इमेलमा चाहिन्छ भने मलाई चाहिँ इमेल गर्नु न है। सर मेरो मसिन छैन केही पनि। हजुर त्यो ट्युटोरियलहरु त्यो ट्युटोरियल र नोट्सहरु दिनुभएको छ त्यो केही मेरो मसिन भएर चाहिँ छैन एड गरिदिनु न। तपाईँको सिन भएन? अब यसो गर्नु न है। अब त्यसो हो भने चाहिँ के गर्नु भन्दाखेरि यदि इमेल एड्रेस तपाईँको मेसेजमा देख्नुभयो? च्याटमा हुन्छ त्यो च्याटमा मेरो इमेल एड्रेस देख्नुभयो? इमेल आइडी? हजुर यो इमेल आइडीमा तपाईँको इमेल आइडीबाट एउटा नोटिफिकेसन पठाउनु होइन। त्यसमा म पठाइदिन्छु क्या। फेरि तपाईँहरूको हुँदैन मसँग होइन डिटेल चाहिँ। तपाईँले युज गर्ने इमेल आइडीबाट यसमा एउटा कुनै एउटा इमेल पठाउनु अनि त्यसमा रिप्लाई ब्याक गरिदिन्छु क्या म। ठिक छ? त्यो भयो भने सजिलो हुन्छ कि। अनि म रेकर्ड पनि हाल्नुला त्यसो होइन। के भनेर लेख्नु भन्दाखेरि ट्युटोरियल र त्यो पठाइदिनु र रेकर्डमा हालिदिनु भन्नु न। तपाईँको जसको यदि त्यस्तो केही प्रब्लम छ भने भन्नु, म एउटा रेकर्ड बनाइराख्छु अनि त्यसमा चाहिँ त्यसमा नि फरवर्ड गरिदिन्छु। अब यो नोट्सहरू चाहिँ अहिले यो कम्प्लिट नभएकोले चाहिँ होइन मैले च्याप्टर नम्बर 1 र 4 को अपलोड गरेँ होइन। च्याप्टर नम्बर 2 र 3 को चाहिँ बन्दैछ। अब यो न्युमेरिक फर्मुला भएकोले चाहिँ टाइप गर्न चाहिँ टाइम लिइराख्ने रहेछ कि होइन। अब यही फर्मुला हेर्नु कति गाह्रो छ यो टाइप गर्न। गाह्रो भन्दा पनि टाइम लाग्ने भयो कि। हरेकलाई गर्न चाहिँ टाइम लाग्ने भयो। त्यही भएर अलिकति स्लो प्रोसेस छ। तर म गर्न चाहिँ गरिरहेको छु है। ठिक छ। अब म आजलाई रेकर्डिङ कपीमा लेखेर फोटो राखेर हाल्दिनु न सर, इजी हुन्छ। हजुर कस्तो रे? कपीमा लेखेर फोटो हाल्दिनु न, इजी हुन्छ। होइन त्यसो गर्न त झन् गाह्रो हुने भयो नि त। त्यो गर्दाखेरि तपाईँको डिजिटल नोट भएन नि त। किनभने यस्तो हुन्छ क्या, तपाईँले चाहिँ अब यही नोटलाई चाहिँ मैले फोटो खिचेर स्क्यान गरेर हाल्यो भने त्यसको साइज एकदम ठुलो हुन्छ कि हो। साइज एकदमै ठुलो हुन्छ। त्यही भएर पिडिएफ अथवा डकुमेन्ट बनाइदियो भने चाहिँ साइज एकदम सानो हुन्छ र एडिटहरू चेन्ज गर्न मिल्छ है। तपाईँले अनलाइन बुकहरू के खोज्नुभयो त यसको? तपाईँले बुकहरू चाहिँ अनलाइन पनि खोज्नु, अनलाइन भेटिन्छ होइन। अब यो बुकको पिडिएफहरू चाहिँ होइन अब यो त्यसरी सेयर गर्न अपलोड गर्न चाहिँ मिल्दैन है। किन भन्दाखेरि त्यो कपिराइट कुराहरू हुन्छ होइन। तपाईँले सेयर गर्न चाहिँ मिल्दैन। तपाईँले चाहिँ खोजेर भन्नु, यदि भेटेन भने चाहिँ लिङ्कहरू चाहिँ म तपाईँलाई सप्लाई गरिदिनु है। किनभने अपलोड गर्न पनि टाइम लाग्छ। 150 MB पनि हुनसक्छ होइन। अपलोड गर्न पनि टाइम लाग्छ, डाउनलोड गर्न पनि टाइम लाग्ने हुन्छ। त्यही भएर तपाईँले आफै खोज्नुभयो भने अलिक सजिलो होला। अब भेटेन भने भन्नु, म लिङ्क चाहिँ पठाइदिन्छु। लिङ्क पठाइदिनु न तपाईँ। ल हुन्छ यसो गर्नु न, त्यो अहिलेको इमेल एड्रेसमा गर्नु न है। म लिङ्कहरू त्यसमा पठाइदिइराख्छु नि त।